राधे राधे। विश्वमा 11 प्रमुख धर्महरू छन्। सिन्तो धर्म, ताओ धर्म, यसलाई लाओत्सी पनि भनिन्छ, कन्फ्युसियन धर्म, इस्लाम धर्म, इसाई धर्म, यहुदी धर्म, पारसी धर्म, सिख धर्म, जैन धर्म, बौद्ध धर्म अनि सनातन धर्म। र म सनातन धर्म भक्ति मार्गको प्रचारक हुँ। मलाई श्री गुरुदेवको कृपाद्वारा जुन ज्ञान प्राप्त भएको छ, म त्यही यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। यसमा मेरो आफ्नो कुनै कमाई या कुनै कमाल होइन, श्री गुरुदेवको अनुकम्पा हो, कृपा हो। यस क्रममा म यहाँहरूलाई सनातन धर्मको बारेमा सम्झाउने, बुझाउने प्रयत्न गर्नेछु र यहाँहरूले पनि बुझ्ने प्रयत्न गर्नुहुनेछ। सनातन धर्म यद्यपि म प्रवचनको क्रममा दर्शन शास्त्रको कुरा गर्नेछु, सिद्धान्तको कुरा गर्नेछु, त्यसमा बुद्धि लगाउनु पर्छ, बुद्धिको विषय हो, तैपनि म सरल ढङ्गले सम्झाउने प्रयत्न गर्नेछु। र त्यस क्रममा सनातन धर्मको व्याख्या गर्ने क्रममा म हाम्रो परम चरम लक्ष्य के हो, परम चरम लक्ष्य भन्नाले सर्वोच्च लक्ष्य, हामीले प्राप्त गर्नुपर्ने सर्वोच्च चीज के हो, हाम्रो उद्देश्य के हो, त्यो सम्झाउने छु। र त्यही क्रममा सनातन धर्ममा अनेक प्रकारका मार्गहरू छन्। हामी सुन्छौँ नि, योग मार्ग, ज्ञान मार्ग, कर्म मार्ग इत्यादि। यी सबै मार्गहरू के हुन्, कुन मार्गद्वारा हामीलाई के मिल्न सक्छ, त्यसको लाभ हानि के हो, ती सबै म सम्झाउने छु। र त्यही क्रममा, यही प्रवचन श्रृङ्खलाकै क्रममा, यद्यपि हाम्रो सनातन धर्म सर्वश्रेष्ठ धर्म हो, तैपनि अज्ञानताको कारणले गर्दा, महत्त्व नबुझेको कारणले गर्दा केही विधर्मीहरूको षड्यन्त्र अथवा प्रलोभनमा परेर कयौँ व्यक्तिहरूले हाम्रो सनातन धर्मलाई छोडेर अर्को धर्मलाई अपनाइरहेका छन्। त्यसैले म प्रवचनको श्रृङ्खलाको क्रममा हाम्रो सनातन धर्मको बारेमा सम्झाउने छु। त्यसले गर्दा महत्त्व थाहा हुन्छ, बोध हुन्छ, हामी गर्व गर्न सक्छौँ, मेरो धर्म सनातन धर्म हो। र साथै म ती अधर्मीहरूको षड्यन्त्र र प्रलोभनको पनि चिरफार गर्नेछु। समग्रमा म सनातन धर्मको बारेमा यहाँहरूलाई सम्झाउने प्रयत्न गर्नेछु। अब विषयवस्तुतर्फ लागौँ। सनातन धर्म केलाई भनिन्छ? कयौँ व्यक्तिहरूलाई यही पनि थाहा छैन, यति पनि थाहा छैन कि हाम्रो धर्मको वास्तविक नाम सनातन धर्म हो। यो जुन हामी हिन्दू धर्म भनेर सुन्छौँ, यो त अङ्ग्रेजहरूले दिएको नाम हो। वास्तवमा हाम्रो धर्मको नाम हिन्दू धर्म होइन, सनातन धर्म हो। अब सनातन धर्म केलाई भनिन्छ? यो प्रश्न आजभन्दा 5000 वर्ष अगाडि लगभग यक्षले युधिष्ठिरलाई सोधेका थिए। यही प्रश्न, सनातन धर्म के हो? हेर्नुहोस्, महाभारत र रामायण यी दुईटा हाम्रा इतिहास हुन्। कुनै काल्पनिक कथा, मिथक होइनन् रामायण र महाभारत। अङ्ग्रेजहरू चाहँदैनन् कि हामी विश्वास गरौँ, त्यसैले उनीहरूले मिथक भनेर प्रचार गरे। हाम्रो जुन शास्त्रमा बताइएका, चाहे पुराण होस्, चाहे महाभारत होस्, चाहे रामायण होस्, यी कुनै पनि कुरा काल्पनिक होइनन्, वास्तविक घटना हुन्, घटेका घटना हुन्, इतिहास हुन्। र यक्षले युधिष्ठिरलाई प्रश्न गरेका थिए, सनातन धर्म के हो? म कथातिर जान्न कि युधिष्ठिर वनवासको क्रममा आफ्नो भाइहरूलाई प्यास लागेर पानी खोज्नको लागि पठाउँछन्। त्यही क्रममा एउटा सरोवर देख्छन्, त्यहाँ एउटा यक्ष थिए। यक्षले भने कि पहिला मेरो प्रश्नको उत्तर दिनु अनि बल्ल पानी पिउनु। मानेनन् भाइहरूले, त्यसैले मूर्छित भए र अन्तिममा युधिष्ठिर पुगे। युधिष्ठिरलाई यक्षले अनेकौँ प्रश्नहरू गरेका थिए। ती प्रश्नहरूमध्ये एउटा प्रश्न हो, सनातन धर्म के हो? किम स्विद् धर्मे सनातनम, यक्षले सोधे। र युधिष्ठिरजी महाराजले उत्तर दिनुभयो, सनातनो मृतो धर्मो। सनातन धर्मको परिभाषा दिँदै युधिष्ठिरजी महाराज भन्नुहुन्छ, जुन
अविनाशी हो र नित्य हो त्यो सनातन धर्म हो। ध्यान दिनुस्, उहाँले दुईटा परिभाषा दिनुभयो। एउटा अविनाशी भन्नाले यसको नष्ट हुँदैन, विनाश हुँदैन, र नित्य भन्नाले यो अनादिकालदेखि थियो र सधैँ रहिरहनेछ। हिजो पनि थियो, आज पनि छ सनातन धर्म र भोलि पनि रहनेछ। अन्य धर्महरू पहिले थिएनन्, एक दिन सुरु भए, आज छन्, पछि नरहन सक्छन्। यस्ता हजारौं लाखौं धर्म आए गए, आउँछन् भविष्यमा पनि नयाँ नयाँ धर्महरू र समाप्त हुन्छन्, तर सधैँ रहिरहने एउटा धर्म हो सनातन धर्म। यहाँहरूले इतिहास पढ्नुभयो होला, लगभग 2000 वर्ष अगाडि जिजस क्राइस्टले केही उपदेश दिनुभयो, त्यसलाई केही व्यक्तिहरूले सुने, उनीहरूले त्यसलाई लेखे, यस्तै उहाँको उपदेशहरू सङ्ग्रह गरेर एउटा ग्रन्थ बनाए उनीहरूले, बाइबल नाम दिए। त्यसै गरी एउटा मोहम्मद आए, उनले जे बताए या लेखे त्यसलाई कुरान भने, र यी धर्महरूको प्रचार भयो विश्वभरि। उनीहरूले बुद्धिको बलमा, तर्कको बलमा, आध्यात्मिक चेतनाको, वाद विवादको बलमा प्रचार गरेनन्। जिज्ञासाको समाधान गर्दै चित्त बुझाएर प्रचार गरेनन्, तरवार र बन्दुकको बलमा नै प्रचार गरे। यो जग जाहेर हो, इतिहास साक्षी छ। तर हाम्रो सनातन धर्म यस्तो धर्म हो जुन अनादिकालदेखि थियो र सधैँ रहिरहनेछ। यस्तो नित्य र शाश्वत धर्म हो सनातन धर्म। ठिक। अब धर्म केलाई भनिन्छ? हेर्नुहोस्, धर्म शब्दको अर्थ हो धारण गर्न योग्य। यसको शाब्दिक अर्थ, धर्मको अर्थ हो धारणा। धर्मको परिभाषा के हो? वैशेषिक दर्शनबाट बुझौँ। यतो भ्युदयनिः श्रेयसः सिद्धिः सधर्मः। वैशेषिक दर्शन 1:1-2। अर्थात् धर्म त्यसलाई भनिन्छ जसलाई धारणा गर्नाले हामीमा सात्विक गुणहरूको वृद्धि हुन्छ 1 नम्बर, र निश्रेयसको प्राप्ति हुन्छ 2 नम्बर। अब यसको बारेमा चर्चा गरौँ संक्षिप्त रूपमा। अर्थात् धर्मलाई यदि धारण गर्यौँ भने हामीमा के को विकास हुन्छ? पहिलो सात्विक गुणको। सात्विक गुण भन्नाले दया, क्षमा, करुणा, सहनशीलता, दीनता, नम्रता, चोरी नगर्नु, झुट नबोल्नु, यी सबै सात्विक गुण। त्यसै गरी निश्रेयस कसलाई भनिन्छ? निश्रेयस भन्नाले मुक्ति, परमानन्द प्राप्ति, संसारको बन्धनबाट छुटकारा। संसारमा जुन हामी जन्मन्छौँ, मर्छौँ, त्यस क्रममा अनेक दुःख प्राप्त गर्छौँ, ती सबै दुःखबाट सधैँको लागि छुटकाराको नाम हो मुक्ति, र दिव्य अनन्त आनन्द प्राप्तिको नाम हो परमानन्द प्राप्ति। यसलाई भनिन्छ निश्रेयस। अर्थात् जसलाई धारणा गर्नाले सात्विक गुणमा वृद्धि आउँछ हाम्रो, साथमा अन्तत्व गत्वा अन्तिममा गएर यो संसारी बन्धनबाट छुटकारा एवं ईश्वरीय आनन्दको प्राप्ति हुन्छ, त्यसलाई धर्म भनिन्छ। अस्तु, अब सनातन धर्मको बारेमा हामीले बुझ्यौँ। सनातन धर्म भन्नाले अविनाशी नित्य धर्म, र धर्म भन्नाले ती सबै गतिविधिहरू, क्रियाहरू, साधना सबै पर्दछन् जसलाई धारणा गर्नाले, जसलाई क्रियात्मक रूपमा पालना गर्नाले हामीलाई दुईटा लाभ हुन्छ। पहिलो त आध्यात्मिक गुण, सात्विक गुण बढ्छ, र दोस्रो निश्रेयसको प्राप्ति हुन्छ, परमानन्दको प्राप्ति हुन्छ। अब थप विषय वस्तुमा छिर्नु अगाडि पहिला यो बुझ्न जरुरी छ कि सनातन धर्म 2 प्रकारको हुन्छ। ध्यान दिनुस्, सनातन धर्म कति प्रकारको हुन्छ? 2 प्रकारको। के हुन्? एउटा हो परधर्म र अर्को हो अपरधर्म। यहाँहरूले पहिला सायद यो नसुन्नु भएको हुनसक्छ, यो नयाँ विषयवस्तु हुनसक्छ। एउटा हो परधर्म र अर्को हो अपरधर्म। यी दुईटा प्रकारका हुन्छन्, 2 प्रकारका हुन्छन् सनातन धर्म। 2 प्रकारका किन? ध्यान दिनुस्, 2 प्रकारका यस कारण किनकि हामी 2 छौँ। फेरि सुन्नुहोस्, हामी 2 छौँ। एउटा त हाम्रो शरीर छ र एउटा हामी आत्मा हौँ, र हामीसँग शरीर पनि भएको हुनाले
र हामी आत्मा पनि भएको हुनाले यी दुईटा वस्तु हुनाले धर्म पनि दुईवटा छन्। एउटा हो शारीरिक धर्म, शरीरसँग सम्बन्धित धर्म, र अर्को हो आत्मासँग सम्बन्धित धर्म, भागवत धर्म, पराधर्म। अब यो अपरा धर्म केलाई भनिन्छ? अपर धर्म। अपर धर्म त्यसलाई भनिन्छ जुन शरीरसँग सम्बन्धित छ, जसलाई हामी वर्णाश्रम धर्म भन्दछौँ। चारवटा वर्ण सुन्नुभएको छ नि, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, यी चारवटा वर्ण। अनि चारवटा आश्रम, ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास। यी चारवटा वर्ण र चारवटा आश्रमसँग सम्बन्धित धर्मलाई भनिन्छ वर्णाश्रम धर्म, शारीरिक धर्म, अपर धर्म, साधारण धर्म, अथवा कयौँ व्यक्तिहरूले यसैलाई धर्म भनेर बुझ्छन्। कर्मकाण्ड सबै यसै अन्तर्गत पर्छ। ब्राह्मणले यो गर्नु यो नगर्नु, क्षत्रियले यो गर्नु यो नगर्नु, वैश्यले यो गर्नु यो नगर्नु, शूद्रले यो गर्नु यो नगर्नु, यी सबै धर्महरू। जस्तै ब्राह्मणले वेद पढ्नु, वेद पढाउनु, यज्ञ गर्नु, यज्ञ गराउनु, दान दिनु, दान लिनु, यही 6वटा कार्य उसले गर्न सक्छ, गर्न पाउँछ। म ब्राह्मण हुँ, मेरो अफिस छ, गलत, शास्त्रले आज्ञा दिँदैन। मेरो बिजनेस छ, शास्त्रले आज्ञा दिँदैन ब्राह्मणको निम्ति। क्षत्रियको आफ्नो ड्युटी छ, वैश्यको आफ्नो ड्युटी छ, शूद्रको आफ्नो ड्युटी छ। त्यसै गरी कोही ब्राह्मण हो मानिलिनुहोस्, अब पहिला ऊ ब्रह्मचर्यमा रहनुपर्छ, 25 वर्षसम्म शास्त्रको अध्ययन गर्नु, र यदि केटा हो भने केटीको बारेमा चिन्तन पनि नगर्नु, फोटो हेर्नु धेरै परको कुरा, फेसबुकमा फ्रेन्ड बनाउनु धेरै परको कुरा। यो हो ब्रह्मचर्य। त्यसपछि 25 वर्षसम्म त केटीको फोटो पनि नहेर, 25 वर्ष पुग्न साथ अब एउटासँग विवाह गर, गृहस्थमा प्रवेश गर्यो। 50 वर्षसम्म गृहस्थमा रहेर बाल बच्चा सबै भए, उनीहरूको पनि सायद विवाह भयो होला। अब 50 वर्ष पुगेपछि घर परिवार छोडिदेऊ, श्रीमान र श्रीमती जङ्गलमा जाऊ र जङ्गलमा गएर कन्दमूल खाएर बस। यो वानप्रस्थ। 75 वर्ष पुगेपछि श्रीमान आफ्नो बाटो, श्रीमती आफ्नो बाटो, श्रीमान श्रीमती पनि अलग अलग रहू जङ्गलमा। यो हो सन्यास। कठिन छ वर्णाश्रम धर्म, कलियुगमा सम्भव नै छैन। हेर्नुहोस्, यो वर्णाश्रम धर्म, शारीरिक धर्म, अपर धर्म परिवर्तनशील हुन्छ, सबैको निम्ति अलग हुन्छ। अघि त यो त बताइसकेँ मैले, 4 वर्ण अनुसार, 4 आश्रम अनुसार छुट्टै हुन्छ। त्यसै गरी युग अनुसार पनि छुट्टै हुन्छ। सत्ययुगमा अलग धर्म, त्रेतामा अलग धर्म, द्वापरमा अलग धर्म, कलियुगमा अलग धर्म। मनुस्मृतिमा मनुजी महाराज भन्नुहुन्छ, दानमेकम कलौ युगे। कलियुगमा अरू सब धर्मलाई त्याग गर, किनकि पालना गर्न सकिँदैन। केवल एउटा अपर धर्म रहन्छ, त्यो हो दान। मनुस्मृति 1:86। अर्थात् केवल दान मात्र एउटा बाँकी रहन्छ सबै धर्महरूमा। त्यसै गरी महाभारतमा वेदव्यासजीले भन्नुभएको छ, अहिंसा परमो धर्म। जबसम्म आफ्नो प्राण सङ्कटमा आउँदैन तबसम्म हिंसा नगर। यो पनि सबै युगमा लागू हुन्छ। त्यसैले कलियुगको सन्दर्भमा यदि अपर धर्म या शारीरिक धर्मको सार के हो भनेर कसैले सोध्यो भने मेरो विचारमा वर्तमान देशको नियम कानुनको पालना गर्दै सामाजिक सद्भाव शान्ति नबिथोलिकन घर परिवार प्रतिको आफू प्रतिको सबै जिम्मेवारीहरू ठिक पालना गर्नु, अहिंसामा रहेर हिंसा नगरिकन एवं यथाशक्य जनकल्याणको कार्यमा सहयोग गर्नु, यही अपर धर्म हो जुन कलियुगमा पालना गर्न सक्छौँ। र यसबाहेक शास्त्रमा ठुला कुरा गरिएका छन्, ती कलियुगमा पालना गर्न सम्भव छैन। र अपर धर्म यदि ठिक कसैले पालना गर्यो भने सत्वगुणको वृद्धि हुन्छ। ध्यान दिनुहोस्, यसको उपलब्धि के हो त? अपर धर्म पालना गर्नाले सत्वगुणको वृद्धि हुन्छ र सांसारिक सुख मिल्छ। चाहे त्यो मृत्युलोकमा होस् चाहे स्वर्गलोकको सुख होस्, यहाँभन्दा पर निःश्रेयसको प्राप्ति, मुक्ति प्राप्ति या परमानन्द प्राप्ति अपर धर्मद्वारा सम्भव छैन। यो कन्क्लुजन। अब आउनुहोस् परधर्म। परधर्म भन्नाले भगवानसँग सम्बन्धित धर्म। भगवानलाई शास्त्रमा पर भनेर सम्बोधित गरिएको छ।
परास्य शक्तिर्विविधैव श्रूयते, श्वेताशतरोपनिषद 6:8। भगवानका अनन्त शक्तिहरू छन्, यही बताउनको लागि भगवानलाई परा शब्दद्वारा सम्बोधित गरिएको छ। त्यसैले पर भन्नाले भागवत धर्म, भगवानसँग सम्बन्धित धर्म, र पर शब्दको अर्थ आत्मा पनि हो। गीतामा परद्वारा आत्मालाई पनि सम्बोधित गरिएको छ। त्यसैले पर धर्म भन्नाले आत्माको धर्म। अघि नै बताएको थिएँ नि मैले, हामी शरीर पनि हौँ र आत्मा पनि हौँ। त्यसैले शरीरको धर्म हो वर्णाश्रम धर्म, शारीरिक धर्म, अपर धर्म, र आत्माको धर्म हो पर धर्म। यही पर धर्म मुख्य धर्म हो, प्रमुख धर्म हो। यदि पर धर्म कसैले गरेन, केवल अपर धर्मको पालना गर्यो भने त्यसबाट काम बन्दैन। किनकि केवल पर धर्मद्वारा नै, ध्यान दिनुहोस्, केवल पर धर्मद्वारा निःश्रेयसको प्राप्ति हुन्छ, मुक्तिको प्राप्ति हुन्छ, परमानन्दको प्राप्ति हुन्छ। संसारबाट हामी सधैँका लागि छुटकारा पाउन सक्छौँ। केबाट? पर धर्मद्वारा। अपर धर्मद्वारा सम्भव छैन। त्यसैले हामीले के बुझ्यौँ? सनातन धर्म भन्नाले अविनाशी नित्य धर्म हो। धर्मको अर्थ हो धारण गर्न योग्य, र धर्म ती सबै गतिविधि कार्य साधनालाई भनिन्छ जसलाई गर्नाले सात्विक गुणको वृद्धि हुन्छ र निःश्रेयसको प्राप्ति हुन्छ। र हामी शरीर पनि हौँ, आत्मा पनि हौँ, र शरीरको धर्म हो शारीरिक धर्म, अपर धर्म वर्णाश्रम धर्म, र आत्माको धर्म हो भागवत धर्म। अब एउटा प्रश्न म फेरि बताउन चाहन्छु। कयौँ व्यक्तिहरूलाई एउटा शङ्का लाग्न सक्छ कि सनातन धर्म सधैँदेखि कसरी हुन सक्छ? ठिक छ, पर धर्म छ, अपर धर्म छ, सबै छ। सनातन धर्म कसरी सनातन हुन सक्छ? एक दिन त बन्नुपर्ने। ठिक छ, सबै कुरा सुन्यौँ, तर एक दिन बन्नुपर्ने त्यसो होइन। हेर्नुहोस्, म यसलाई एउटा उदाहरणद्वारा सम्झाउन चाहन्छु। आगोको धर्म के हो? आगोको दुईटा धर्म हुन्छ। एउटा हो जलाउनु, हैन, र अर्को हो ताप र प्रकाश प्रदान गर्नु। यी दुईटा धर्म हो आगोको। अब मलाई बताउनुहोस्, आगोको धर्म कहिलेदेखि सुरु भयो? आजभन्दा 500 वर्ष अगाडि अचानक एक दिन यस्तो एउटा घटना घट्यो, एकजना मान्छेले बोल्यो, त्यसपछि आगोले जलाउन थाल्यो, अनि आगोले प्रकाश र ताप दिन थाल्यो। यस्तो भएको हो र? होइन नि। जहिलेदेखि आगो थियो तहिलेदेखि नै आगोको धर्म के हो? जलाउनु र प्रकाश दिनु। आगोको धर्म परिवर्तन हुन सक्छ र? सक्दैन नि। त्यसै गरी हामी पनि नित्य भएको कारणले गर्दा, अविनाशी भएको कारणले गर्दा हाम्रो धर्म सनातन धर्म पनि नित्य धर्म हो, अविनाशी धर्म हो। त्यसैले सनातन धर्म अविनाशी धर्म हो। अब सनातन धर्मको सिद्धान्तको बारेमा बुझ्नु छ। आखिर सनातन धर्म सर्वश्रेष्ठ धर्म किन हो? विश्वमा सबैले अन्तिममा गएर सबै बुझिसकेपछि सनातन धर्मकै अगाडि किन झुक्नुपर्छ? किन सनातन धर्मलाई स्वीकार गर्छन्? किन सनातन धर्मलाई सर्वश्रेष्ठ धर्म भनिन्छ? यसकारण किनकि सनातन धर्मको सिद्धान्त सर्वश्रेष्ठ छ। र सनातन धर्मको सिद्धान्त म यहाँ प्रस्तुत गर्नेछु प्रवचनको क्रममा, र त्यो प्रस्तुत गर्दा एउटा प्रश्नको उत्तरको रूपमा सबै सनातन धर्मको सिद्धान्त प्रस्तुत गर्नेछु। केवल एउटा प्रश्न। त्यो प्रश्न के हो? हामी के चाहन्छौँ र त्यो कसरी प्राप्त हुन सक्छ? ध्यान दिनुहोस्, प्रश्न के बताएँ मैले? हामी भन्नाले म, तपाईँ सबै। हामी के चाहन्छौँ, हाम्रो लक्ष्य के हो, र जे हामी चाहन्छौँ त्यो कसरी प्राप्त हुन सक्छ? लक्ष्य प्राप्ति कसरी हुन सक्छ? यही प्रश्नको उत्तरको क्रममा म सनातन धर्मको सबै सिद्धान्त यहाँहरू समक्ष प्रस्तुत गर्नेछु र यसको बारेमा बताइनेछ, तर अर्को दिन। जय श्री राधे।